हामी त पीडित भन्न पनि नहुने बाहिर पार्टीमा बसेको मान्छे बाहिर बोल्नुहुन्छ भन्दै होला फेरि बस्नुहुन्छ पार्टीको हल गर्न सक्नुहुन्न बाहिर आएर रोएर हिँड्नुहुन्छ भन्ने कस्तो समस्या पार्टीको वेदना कहाँ सुनाउने आफ्नै वेदना छ सबैको मान सम्मान मर्यादा राखौं सबैका कुराहरू सुनौ आलोचना सुन्ने त्यो धैर्यता राखौं अहिले देखिरहेका छैनौं हामी संसारका ती शासकहरू के गर्नु जन्मिँदो रहेछन् यो समाजमा त्यस्ता पात्रहरू जन्मिँदा रहेछन् त्यो प्रवृत्तिलाई सुरुमै रोक्न पाए हो त्यो बारेमा हामी कहाँ डिस्कस गरौँ राष्ट्रपतिले प्रधानमन्त्रीलाई चेक गरिन देख संविधान विपरीत सिफारिस गइरहेछ 1 मिनेट त्यो मसिन नसुकाइकन त्यसमा हस्ताक्षर गरी तपाईहरुलाई बनाउनु पर्दैन कहाँ हुनुहुन्थ्यो त्यो बेला तपाईँ राष्ट्रपतिले चिनिन तपाईहरु हामीले खाली प्रतिनिधि चुन्ने मात्र हैन कस्तो प्रतिनिधिलाई देशको प्रधानमन्त्री बनाउने सबभन्दा जरुरी कुरा हो आज खाली प्रतिनिधि कोही छानेर हुँदैन एकातिर एउटा सत्तामा भएको प्रधानमन्त्री बहालवाला अर्कोतिर सत्तामा नभएको 3 प्रधानमन्त्रीको कुस्ती मात्रै हो जस्तो लागिरहेछ गिर्जावाले के कदम चाल्नु पर्यो मेरो गिर्जाको के डिफरेन्स छ संसद प्रस्तावना पछिका कुराहरू अहिले समय छैन पर्यो भने म तपाईहरुको सम्म घण्टा 2 घण्टा लगाएर तपाईहरुसँग बसेर म संवाद गर्न तयार छु प्रति सभा विघटन हुँदैछ भने तपाईहरुलाई थाहा छैन उसुले त ब्याउनै पर्छ हामीलाई पनि बोलाउनु तपाईहरु एक्लै लड्नुस् न तपाईहरु पहिले प्रधानमन्त्री भए मान्छे होइन के गर्नु चेक जलनाथजी र माधव नेपालले एकैचोटि यो विस्फोट भयो एकैचोटि यो संविधान गति छाडा काम भयो तिमीहरुले भएर मास आउनेवाला छैन त्यसले मलाई एकदम प्रेरित पनि गर्यो त्यसपछि मैले संकल्प लिए आम जनसमुदायको बीचमा अब यो देश व्यापी रूपमा अभियानमा जानुपर्छ त्यही सेक्टरमा नराम्रा मान्छे पनि हुन्छन् त्यसलाई विश्लेषण गरेर हेर्दिनुहोस् राम्रो गर्नेलाई प्रोत्साहित गर्नुहोस् नराम्रो गर्नेलाई दुरुत्साहित गर्नुहोस् यो संस्कृतिको पक्षमा हामी डेमोक्रेटिक कल्चरको पक्षमा तपाईँ हामी साझा झण्डामा जानुपर्ने हुन्छ हामी भनिरहेका छैनौँ तपाईहरुलाई कि हाम्रो पार्टीको झण्डामा जाऊ प्रधानमन्त्रीको अफिसमा बसेर अदालतलाई इन्टिमिडेट थ्रेट गर्ने काम गर्छ अब तपाईहरु अपेक्षा गर्नुहुन्छ पुरस्कार हुन्छ भनेर पहिले त्यो रोक्नुस् यो सरकारको कुनै पनि मान्छेले अदालतलाई धम्की दिने काम अहिले यसै क्षणबाट बन्द गर्छ अझै पनि तपाईलाई स्मरण छ कि छैन मैले भने मेरो देश डुब्नै लाग्यो किनारा लगाइदेऊ माझी छ कि कोही यो देश बचाइदेऊ मैले त्यो बेलामा भने यो भने बापत हाम्रो केपी ओलीजीले मलाई खेदेकै केसम्म गर्नुभयो मैले भन्नु पर्दैन किन गति छाडा हुनुभयो किन संविधानमा नभएको चाहिँ विघटन गर्नु तर प्रतिनिधि सभा भनेको सार्वभौम जनताको प्रतीक हो किन यो देशमा चाहिँ जनताको संस्थामाथि बारम्बार प्रहार गरिन्छ नागरिक समाजका अगुवा साथीहरू मित्रहरू महानुभावहरू तपाईसँग लामो सहकार्य मेरो पनि हुँदै आएको छ र यी सबै घटनाक्रमका देशको राष्ट्रिय घटनाक्रमको एउटा प्रत्यक्ष साक्षी मध्ये म आफै हुन्छु साक्षी मात्र होइन यो घटनाक्रमका एउटा महत्त्वपूर्ण पात्रको रूपमा रहेको छु भन्ने कुरा मैले गर्वका साथ उल्लेख गर्नेको छु 2046 सालको आन्दोलनको कुरा होस् त्योभन्दा पहिलेको कुरा म गर्दैन किनभने मेरो राजनीतिक यात्रा पनि सुरु भएको 52 वर्ष भएको छ राजनीतिमा लागेको पनि 55 वर्ष भएको छ रमन ढुङ्गानाजी र म सँगसँगै थियौँ संविधान बनाउने 2047 सालको संविधान बनाउने संविधान सुझाव आयोगका सदस्यको रूपमा काम गरेका थियौँ र त्यतिखेर पनि हामीले कस्तो संविधान बनाउनु पर्छ भन्ने बारेमा कस्तो विचार राख्यौं कस्तो भूमिका खेल्यौं त्यो सबै उहाँको पनि स्मृति पटलमा ताजे मेरो दिमागमा ताजा छ तर हामीले देख्दै गयौं राजा सुध्रिएनन् वीरेन्द्र गए अर्को आए उनमा ऋणात्मक हावी भयो लोकतन्त्रलाई निमित्तान्न पार्ने उनले दुष्प्रयत्न गरे त्यसपश्चात हाम्रो कृष्ण पहाडीजी लगायत हामीहरू सबै हामी सँगसँगै 2062-63 को आन्दोलनमा सहयोद्धा थियौं
म अहिले पनि स्मरण गरिरहेको छु। जब ज्ञानेन्द्रको कदमको विरुद्धमा अगाडि बढ्ने सन्दर्भमा मैले बैठक बोलाएको थिएँ बल्कुमा, त्यतिखेर नेकपा एमालेको महासचिव कुन कुन राजनीतिक व्यक्तित्व र पार्टीहरूले के भनेका थिए मलाई सबै याद छ। तर इसाराका बावजुद पनि हामीले त्यतिखेर सङ्घर्ष र सुध्रिन्छन् कि भनेर रूपान्तरणको सोच बनायौँ। एउटा अवस्था उत्पन्न भयो, हामीले सोच्यौँ अब ज्ञानेन्द्रवाला राजतन्त्र सुध्रिनेवाला छैनन्, अब सङ्घर्ष र निषेधको बाटोमा जानुपर्छ। तर पनि तपाईँलाई थाहा छ पार्टीभित्र पनि मतदान कोही पक्षमा थिए गणतन्त्रको पक्षमा, कोही गणतन्त्रको विरुद्धमा थिए। मैले स्मरण गराइरहनु पर्दैन। कुनै पनि सङ्गठन सञ्चालन गर्दाखेरि एउटा विधिमै चल्नुपर्ने आवश्यकता पर्दछ। देश सञ्चालन गर्नलाई पनि त्यही विधि चाहिन्छ भन्ने नै यहाँहरूको पनि झिकिलो होला। म सम्झिरहेको छु 2062 सालको बेलामा नागरिक समाजले ज्ञानेश्वरबाट सभाको आयोजना गरेका थिए र तपाईँहरूले मलाई पनि बोलाउनु भएको थियो, गिर्जा बाबुलाई पनि बोलाउनु भएको थियो, अरू 7 दललाई पनि बोलाउनु भएको थियो। तपाईँहरूको त्यहाँ अभिव्यक्तिले मलाई साँच्चै भन्नुहुन्छ भने घचघची आयो, पोल्यो पनि। किन तपाईँहरूले भन्नुभएको थियो हामीलाई तिमीहरू छैनौ पपुलर, तिमीहरूले भएर मास आउनेवाला छैन। त्यसले मलाई एकदम प्रिक पनि गर्यो। त्यसपछि मैले सङ्कल्प लिएँ आम जनसमुदायको बिचमा अब यो देशव्यापी रूपमा अभियानमा जानुपर्छ। गिर्जावालाले प्रस्ताव राखे नेपाली कङ्ग्रेसलाई सँगसँगै जाउँ, किनभने राजनीतिक दलहरूको आमसभामा मान्छेको उपस्थिति थोरै हुन्थ्यो काठमाडौँ। तपाईँहरू पनि मैदानमा आइसकेपछि त्यसले हामीलाई प्रेरित गर्यो र त्यसपछि आन्दोलनको एउटा ज्वालामुखी सृष्टि गरिएको कुरालाई यहाँहरू सबैले पनि सम्झिरहनु भएको होला। मिडियामा लामो समयदेखि सङ्गठनदेखि नागरिक आन्दोलनमा जुट्नुभएका तपाईँ सबै योद्धाहरूलाई पुरै स्मरण गर्नु। त्यसो भए त्यतिखेर पनि मैले भनेको थिएँ सबैलाई तपाईँ एउटै क्याटेगोरीमा नराख्नुहोस्, सबै एउटै ध्यानका मुला हुन भन्नुहोस्। किनभने प्रत्येक सेक्टरमा त्यस्तो हुँदो रहेछ। जुनसुकै सेक्टरमा पनि राम्रा मान्छे पनि हुन्छन्, त्यही सेक्टरमा नराम्रा मान्छे पनि हुन्छन्। त्यसलाई विश्लेषण गरेर हेरिदिनुहोस्। राम्रो गर्नेलाई प्रोत्साहित गर्नुहोस्, नराम्रो गर्नेलाई दुरुत्साहित गर्नुहोस्, निरुत्साहित गर्नुहोस्। राम्रा जतिलाई समेटेर अगाडि बढाउँ। तपाईँले भन्नुभएको कुरालाई पक्कै पनि हामी गम्भीरताका साथ लिन्छौँ। र म सम्झिरहेको छु 2075 सालको कार्तिक महिनामा केपी शर्मा ओलीजी प्रधानमन्त्री भइसकेपछि उहाँको सरकार सञ्चालन र तौर तरिकाप्रति असन्तुष्ट भएर नै मैले संसदमा बोलेको कुरा अझै पनि तपाईँलाई स्मरण छ कि छैन? मैले भनेको थिएँ मेरो देश डुब्नै लाग्यो, किनारा लगाइदेऊ, माझी छ कि कोही यो देश बचाइदेऊ। मैले त्यो बेलामा भनेको थिएँ। त्यो भने बापत हाम्रो केपी ओलीजीले मलाई खेदेकै केसम्म गर्नुभयो मैले भन्नु पर्दैन। त्यसो हुनाले हामी गर्नु के पर्थ्यो त? पार्टीभित्र हामीले विवादलाई हल गर्न कोसिस गर्नु पर्थ्यो कि पर्दैन थियो? र निरन्तर हामीले यही संस्कृतिको लागि, त्यही संस्कारका लागि, त्यही विधिका लागि, त्यही आचरणका लागि, त्यही कार्यशैलीका लागि, त्यही दृष्टिकोणका लागि आवाज उठाउँदै आयो। हामीले छलफल गरौँ पार्टीको फोरममा, चाहे त्यो कोरोना महामारीको कुरा होस्, सरकारले चालेका कदम होस्, आर्थिक नीतिको विषय होस्, जनताको पीडा वेदनाको कुरा होस्, बलात्कृत महिलाका ती पीडाका कुराहरू हुन्, या भनौँ तपाईँहरू प्रेस स्वतन्त्रताको नीति उठाइरहेको आवाजको कुरा होस्, यी सबै हामीले पार्टीभित्र छलफलको विषय बनाएका। तर छलफलै नगरेपछि गर्ने के? हामी त पीडित भन्न पनि नहुने बाहिर पार्टीमा बसेको मान्छे बाहिर बोल्नुहुन्छ भन्ने होला, फेरि अर्को समस्या पार्टीभित्र हल गर्न सक्नुहुन्न, बाहिर आएर रोएर हिँड्नुहुन्छ भन्ने कस्तो समस्या? पार्टीको वेदना कहाँ सुनाउँदै? आफ्नै वेदना छ, पीडा छ र तपाईँहरूको पनि पीडा र हाम्रो पीडा एक ठाउँमा आएको छ र सिङ्गो देश वर्तमान भएको छ। किन त्यो प्रवृत्तिले कसैलाई बाँकी राख्दैन। पार्टीभित्र त्यो अभिव्यक्त हुन्छ त्यो प्रवृत्ति
त्यो प्रवृत्ति पार्टी बाहिर पनि चिताचुल्ल हुन्छ अनि उसले एउटै कुरा खोज्छ, आफ्ना यसम्यानहरू गणेशहरू, यसैलाई मैले भनिदिएको छु बा संस्कृतिका पक्षपोषकहरू। त्यही कुराको लागि त्यसलाई चित्रण गरेर मैले भनेको यो संस्कृतिको पक्षमा हामी डेमोक्रेटिक कल्चरको पक्षमा छौँ। सबैको मान सम्मान मर्यादा राखौँ, सबैका कुराहरू सुनौँ, आलोचना सुन्ने त्यो धैर्यता राखौँ, कुरा सुनिसकेपछि विश्लेषण गरौँ, सही छन् भने स्वीकार गरौँ, छैनन् भने तथ्यका साथ त्यसलाई खण्डन गरौँ, तर तपाईँले शिष्ट तरिकाले गरौँ। यो हामीले भनेको होइन। तपाईँहरूलाई हामीले प्रश्न पार्न सकेनौँ होला, जानकारी दिन सकेनौँ होला, यो भित्र कोठामा के गर्नु भन्न सक्नुहुन्छ होला, तर कुनै कुरा लुकेको छैन। त्यही पनि हाम्रो बानी के छ भन्दाखेरि अरूलाई दोष दिइहाल्यो। यो हाम्रो बानी हो, मानव कमजोरी हो। त्यसो हुनाले मलाई एक घटनाक्रम थाहा छ कसरी त्यो बेलामा गिर्जावाले के कदम चाल्नु पर्यो। मेरो गिर्जाको केटी फेसिस त्यहाँ संसद पुरस्कार पछिका कुराहरू अहिले समय छैन। पर्यो भने म तपाईँको सम्म घन्टा 2 घन्टा लगाएर तपाईँसँग बसेर म संवाद गर्न तयार छु। तर एउटा कुरामा आज हामी पुगिसक्यौँ कि केपी होइन, केपी प्रवृत्ति आज हाम्रो निम्ति समस्या भएको छ। यो प्रवृत्ति, यो निरङ्कुश प्रवृत्ति हो, यो तानाशाही प्रवृत्ति हो। त्यो प्रवृत्तिले लोकतन्त्रमाथि धावा बोलेको छ, त्यो प्रवृत्तिले संस्थागत प्रणालीमाथि धावा बोलेको छ, त्यो प्रवृत्तिले संविधानमाथि धावा बोलेको छ, त्यो प्रवृत्तिले समाजका सबै क्षेत्रलाई अस्त व्यस्त बनाएको छ। यत्रो प्राप्त भएको उपलब्धिहरू गुम्ने हुन् कि भन्ने डर खतरा देखा परे। त्यसो हुनाले तपाईँ हामी यो मैदानमा एकताबद्ध भएर उत्रौँ। म धन्यवाद दिन चाहन्छु दमनजीलाई, एउटा हाम्रो कपिलजीलाई, एउटा प्रस्ताव यहाँ अगाडि सार्नुभयो, हामीले सर्वसम्मतिले पारित गऱ्यौँ। त्यो अदालतको मर्यादा कायम राख्न सकौँ। अदालतले पनि अवश्य पनि आफ्नो जिम्मेवारी बोध गर्नेछ र त्यसको निम्ति उसलाई धम्क्याउने काम या उसलाई विभिन्न हिसाबले अनुचित रूपमा प्रभावित पर्ने काम सरकारको तर्फबाट नहोस् भनेर हामीले पास गरिसकेका छौँ। राज्यका अरू निकायको बारेमा पनि त्यो लागू हुन्छ। राज्यका कुनै पनि निकायलाई अनुचित रूपमा प्रभावमा पार्ने र धम्क्याउने काम हुनुहुँदैन। अदालत लगायत ती सबै निकायको निम्ति लागू हुन्छ। त्यस कारणले हामी लोकतन्त्रका मूल्य र मान्यताको निम्ति प्रतिबद्ध छौँ। यसमा तपाईँहरू ढुक्क भए हुन्छ, किनभने अब हामी अधिनाथवादी बाटोतर्फ उहिले जाने कुरा छोडिसक्यौँ। सुरुमा हामीमा केही सङ्कर्ण पक्षता थियो, उग्र वामपन्थता थियो, त्यसलाई उहिले हामीले हाम्रो बागमतीमा भगाइसकेका छौँ। त्यो बगेर गइसकेको छ। तर पनि हामीमा जसमा पनि त्यो प्रविधि देखिन्छ, त्यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, त्यो लोकतान्त्रिक पार्टीमा पनि अहिले देखिरहेका छैनौँ हामी संसारका ती शासकहरू। के गर्नु, जन्मिँदो रहेछन् यो समाजमा त्यस्ता पात्रहरू जन्मिँदा रहेछन्। त्यो प्रवृत्तिलाई सुरुमै रोक्न पाए हुन्थ्यो भने बारेमा हामी गहन डिस्कस गरौँ, गहन छलफल बहस गरौँ र कसरी साँचो अर्थमा राम्रो नागरिक तयार गर्ने, सुसंस्कृत, सुसभ्य, शिष्ट, मर्यादित यस्तो संस्कार, नेपाली संस्कारबाट सबैलाई उत्प्रेरित गरेर अगाडि बढाउँ। अहिलेको आवश्यकता भनेको संविधान, त्यसको मर्म र भावनामाथि जुन कुठाराघात भएको छ, संविधानलाई छटभिछट पार्न खोजिएको छ र यो देशलाई अर्कै भड्कालोको दिशामा, प्रतिगमनको दिशामा लान जुन खोजिएको छ, यसबाट हामी सबैमा सजग हौँ। अहिले कोही परे भनेर होइन, वास्तवमा हिजो एउटाले भन्नुभएको थियो यो बुढो मर्यो भन्ने होइन, काल पल्कियो कि भन्ने चिन्ता भएको छ। मैले बुढी भनिनँ, अब हाम्रो मानवता कर्मीहरू यहीँ हुनुहुन्छ, बुढी मात्रै किन भन्नुहुन्छ, बुढो मर्यो भने चिन्ता होइन, काल फल्क्यो भने चिन्ता हो। यो केपी ओली होइन, केपी ओली प्रवृत्ति विरुद्धको हाम्रो सङ्घर्ष हो। त्यो सङ्घर्षमा तपाईँ हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढौँ। यही हो तपाईँको निम्ति जुन भावना व्यक्त गर्नुभएको छ, तपाईँहरू सबैलाई अत्यन्तै उच्च सम्मान व्यक्त गर्दै, तपाईँहरूको भावनाको कदर गर्दै र यो मोर्चामा हाम्रो झन्डा होइन, तपाईँ हामी साझा झन्डामा जानुपर्ने हुन्छ। हामी भनिरहेका छैनौँ तपाईँहरूलाई कि हाम्रो पार्टीको झन्डामा जाउँ, किन यो साझा सरोकारको विषय भएको हुनाले सिङ्गो लोकतन्त्रका पक्ष हिमायतीहरू, गणतन्त्रका हिमायतीहरू, सङ्घीयताका हिमायतीहरू, लोकतान्त्रिक मूल्य र मान्यताका हिमायतीहरू, संविधानवादका हिमायतीहरू एकताबद्ध हुँदै हामी अगाडि बढौँ।
यही म फेरि पनि आह्वान गर्दै यहाँलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यस कारण त म त यो फोहोर गर्नेलाई भन्दा फोहोर हेरेर बस्नेलाई जिम्मे ठान्छु। अन्याय गर्ने भन्दा अन्याय सहने तपाईँहरूले पराकाष्ठमा कसरी पुग्ने? यो प्रतिसभा विघटन हुँदैछ भने तपाईँहरूलाई थाहा छैन? उसुले त ब्याउनै पर्छ। हामीलाई पनि बोलाउनु भयो, तपाईँहरू एक्लै लड्नुहोस् न, फर्काउनुहोस्, लिग बनाउनुहोस्, तपाईँहरू सत्तामा जानुहोस्। किन बोलाउनु भयो हामीलाई? पहिले तपाईँहरूले यो प्रश्न सोध्नुपर्छ, किनभने नागरिक समाजको तपाईँहरूप्रति बिटर एक्सपिरियन्स छ, एकदम बिटर एक्सपिरियन्स छ। तपाईँहरूले नागरिक समाजलाई यो परिवर्तनमा कहीँ सम्मिलित गर्नुभएछ। आज यो परिवर्तनले यो दशा भोग्नुको एउटा कारण त्यो भइरहेछ। भन्नुहोस् मलाई, नागरिक समाजको शङ्खनादबाट आएको परिवर्तन हो। तपाईँहरू पछि राजा र एकचोटि प्रचण्डजीले भन्नुहुन्थ्यो नि, माओवादीको हात र राजाको लातले चाहिँ नि यो सफल भएको आन्दोलन करिब करिब त्यस्तै हो। तर त्योभन्दा अगाडि नागरिक समाज धेरै अगाडि आन्दोलनमा आइसकेको थियो, त्यसले सङ्घनाद गरिसकेको थियो, त्यसले आन्दोलनलाई अगाडि बढाइसकेको थियो। जब राजाले कदम चाले तपाईँहरू आउनु नागरिक समाज, त्यसपछि नागरिक समाजलाई कहाँ चाहिँ नि तपाईँहरूले चाहिँ नि खोज्नुभयो, खोज्नुभयो र अहिले फेरि नागरिक समाज भन्दै हुनुहुन्छ। पहिले हामीलाई सबभन्दा पहिले यसको जवाफ चाहिन्छ। म कुनै यो पार्टीको मञ्चमा आएको होइन, म प्रजातन्त्र पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गर्ने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने एउटा राष्ट्रिय मञ्चमा आएको। म कुनै पार्टी एउटा पार्टीको मञ्चमा आएँ। तपाईँहरू त फेरि पुनर्स्थापना गर्नु होला, फेरि तपाईँहरूमध्ये रघुजी त प्रधानमन्त्रीको पङ्क्तिमा हुनुहुन्न, तपाईँहरू तिनजना मध्ये कोही पनि हुनुहुन्न। अब हाम्रो नारायण काजीलाई प्रधानमन्त्री बनाउन चाहिँ नि राष्ट्रिय सभाबाट पनि हुन पाउने भन्ने त्यो चाहिँ संशोधन गर्नै पर्छ। तपाईँहरूले चाहनु हो भने त्यो पनि भइहाल्छ, ढिलो नहोस्। झन्डै झन्डै बम त्यसलाई बनाइसक्नु भएको थियो, अब नारायण काजीलाई बनाउनु बाँकी छ, त्यो गरिहाल्नु होला। यो राष्ट्रिय सभाबाट गरे पनि हुन्छ। अब तपाईँहरू फेरि प्रधानमन्त्री हुनु होला, फेरि यस्तै फोहोर गर्नु होला, फेरि अहिले ओलीले गरे तपाईँहरूले गर्नु होला। त्यसको ग्यारेन्टी कसरी पाउने? हामीले पहिले तपाईँहरूले त्यसको आश्वस्त गर्नु पर्यो। आजको यो दिन कसरी आयो, कसरी दोहोरियो, कसबाट दोहोरियो, कसबाट दोहोरियो, तपाईँहरूको कति जिम्मेदार हुन्छ? किन डेमोक्रेसी भनेको खालि भोट दिएर एउटा संसद खडा गरेर एउटा प्रधानमन्त्री बनाउने, एउटा प्रतिपक्षलाई नेता बनाउने पद्धति होइन। डेमोक्रेसी भनेको सबभन्दा ठुलो जिम्मेदारीको व्यवस्था हो, एकाउन्टेबिलिटी, जवाबदेहीकर्ताको व्यवस्था र संविधान सम्मत व्यवस्था हो। यो बारम्बार संविधान तोड्ने काम किन भइरहेछ? कसले दियो? तपाईँहरूले चाहिँ शान्ति सम्झौता लागू गर्नुभयो। अघि नै मोहन अन्सारी बहिनीले भन्नुभयो, त्यो चाहिँ युद्ध पीडितलाई हेर्नुभयो, मानव अधिकार उल्लङ्घनकर्ताहरूलाई आयोगमा लग्नुभयो। कस्तो काम भइरहेको छ हेर्नुहोस् त। वृहत शान्ति सम्झौताको ऐन संशोधन नभएर 6 वर्ष भइसक्यो। सर्वोच्च अदालतले भनेपछि तपाईँहरू ऐन संशोधन गर्नुहोस्। अन्तर्राष्ट्रिय रूपमा हामी कहाँ छौँ? अब त्यसमा चाहिँ नि म यो भन्दिनँ कि ओली सबभन्दा जिम्मेदारै हुनुहुन्छ, उहाँ हुनुहुन्न, म भन्दिनँ। तर तपाईँहरू पनि कुरा कामटी त्यहाँ हिस्सामा जिम्मेदार हुनुहुन्छ कि हुनुहुन्न? त्यही संसद पनि जिम्मेदार छ र तपाईँहरू अझ त्यही पार्टीको शीर्षस्थ नेता। यो त हामीले जनताको दृष्टिकोणले, नागरिक समाजको दृष्टिकोणले हेर्दा म के देख्छु भने एकातिर एउटा सत्तामा भएको प्रधानमन्त्री बहालवाला, अर्कोतिर सत्तामा नभएको 3 प्रधानमन्त्रीको कुस्ती मात्रै हो जस्तो लागिरहेछ। अनि त्यसमा चाहिँ सत्तामा प्रधानमन्त्रीले जित्यो, 3टा चाहिँ सत्तामा नभए प्रधानमन्त्रीलाई हराइदियो। फेरि अर्को भन्नु होला, अर्को प्रधानमन्त्री खै, मैले नारायण काजीलाई भने होइन नि, शेरबहादुरलाई भने। अहिले संसदमा यो ओलीजी बाहेक 3 प्रधानमन्त्री छ होइन? शेरबहादुर हुनुहुन्छ, माधव नेपालजी हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, प्रचण्डजी, धेरै प्रधानमन्त्री भइसकेछ। म त सामान्य ज्ञानमा धेरै कमजोर छु, माफ गर्नु होला। धेरै प्रधानमन्त्री भए देशमा यस्तै हुन्छ होइन? एउटै प्रधानमन्त्री भएर देश बनायो भने त्यो धेरै भएर पो बिग्रिया रहेछ जस्तो लाग्यो। त्यस कारण म सामान्य ज्ञानमा कमजोर छु, माफ गर्नु होला है। अनि यतिका प्रधानमन्त्री मैले भनेको उहाँको पार्टीको भनेको नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भन्दाखेरि प्रचण्डजी हुनुभयो, झलनाथजी हुनुभयो, माधव नेपालजी त पक्कै हो, हिसाब दिनु होइन। अब तीनजना प्रधानमन्त्री पदमा नभएको एक ठाउँमा, पदमा भएको एक ठाउँको कुस्ती हो।
हामीले पहिले यसरी बुझौँ। त्यसको मतलब यो पुनर्स्थापनाको आन्दोलनमा हामी नलागौँ भन्नु मैले भने आएन। पहिले तत्त्व ज्ञान हुनु पर्यो क्या, विषय बुझ्नु पर्यो, अनि त्यो विषयलाई सुधार गर्नलाई चल्नु पर्यो। पहिले विषय बुझाउन म खोजिरहेको छु। यो के हो त? त्यो खालि सत्ताको लडाइँ, डेमोक्रेसीको लडाइँ होइन। अब हामी होसियार हुनु पर्यो, डेमोक्रेसीको हामी लडाइँ फेरि लड्नु पर्यो। किनभने म समय धेरै लिन चाहन्न, भइसक्यो। यो अहिले हामी कहाँ छौँ भने बडो ठुलो चाहिँ एउटा विचारधाराको सङ्कट छ। त्यो विचारधाराको सङ्कट खास गरी थर्ड वर्ल्ड डेमोक्रेसीमा सबभन्दा बढ्ता देखा परेको छ। तेस्रो विश्वयुद्धमा, तेस्रो विश्वमा। किनभनेदेखि चाहिँ नि हामीले डेमोक्रेसीलाई के भन्यो भनेदेखि चाहिँ नि एउटा रुल अफ ल, रिप्रेजेन्टेटिभ सिस्टम भनिन्छ। निर्वाचन गर्यो, भोट दियो, एउटा प्रतिनिधिलाई प्रधानमन्त्री बनायो, त्यो होइन। तर अहिले डेमोक्रेसीको चाहिँ नि सबभन्दा ठुलो समस्या के भइरहेको छ भने तपाईँ कस्तो प्रतिनिधिलाई कार्यकारिणी प्रमुख बनाउनु। अहिलेको समस्या त्यही होइन। ओलीजी विधिवत प्रधानमन्त्री भएको यो देशमा 2/3 को म्यान्डेट लिएर प्रधानमन्त्री भयो। उहाँको संसदीय दलले बनाएको, संविधान सभाले विश्वास दिएर बनाएको। तर किन यस्तो हुनुभयो? किन गति छाडा हुनुभयो? किन संविधानमा नभएको चाहिँ नि विघटन गर्नुभयो? तर प्रतिनिधि सभा भनेको सार्वभौम जनताको प्रतीक हो। सार्वभौम जनता गएर बस्ने ठाउँै त्यही हो। त्यो सार्वभौम जनतामाथि किन प्रहार गर्नु? किन यो देशमा चाहिँ नि जनताको संस्थामाथि बारम्बार प्रहार गरिन्छ? 7 सालमा संविधान सभा भएन। 15 सालको पहिलो संसद राजा मन्त्रीले विघटन गरे। त्यसपछि 3-4वटा अरू विघटनहरू भए र अहिले चाहिँ त्यसबाट हामीले पाठ लियौँ के हो भने संविधान सभाले अब प्रधानमन्त्रीले विघटन गर्न नपाउने, विकल्प संसदले खोज्नुपर्ने र विकल्प भेटेसम्म चाहिँ विघटन नपाउने गर्ने। त्यसको पनि पालन गरे। किन पालन भएन? किन यो देश बारम्बार यसको सार्वभौम संस्थामाथि मात्रै यसमाथि प्रहार भइरहेछ? त्यो हामी जनताले सोध्नुपर्ने कुरा। यस्तो फेरि नहोस् भन्ने हामीले चाहेका हौँ। फेरि दोहोरियो। अब हामीलाई यो ग्यारेन्टी चाहियो हामी जनतालाई कि यस्तो बारम्बार दोहोरिँदैन, हुँदैन भनेर। त्यो ग्यारेन्टी कसले दिने? त्यो ग्यारेन्टी चाहियो। किन यस्तो भयो हो? मलाई लाग्छ म सबै अहिले उत्तर दिन सक्दिनँ। तर एउटा कुरा निश्चितै के भन्छु भने खालि प्रतिनिधि मात्रै चुनेर डेमोक्रेसी हुँदैन। आज अमेरिकाको डेमोक्रेसी देखिसक्नुभयो कस्तो भयो? हिजो ट्रम्पले के गरे? प्रत्यक्ष चाहिँ नि निर्वाचित राष्ट्रपति र संसारको सबभन्दा पहिलो लिखित संविधान र संसारको सबभन्दा ठुलो स्वतन्त्र विश्वको नेतृत्व गर्ने देश अमेरिका। त्यहाँ त्यो आफ्नो समर्थनमा आए मात्रै होइन, हुल्लडबाजी गर्न ट्रम्पले सम्बोधन समेत गर्नुभएको छ, अनुमोदन गर्नुभएको छ ती हुल्लडबाजहरूलाई। त्यसकारण आज खालि एन्ड अफ हिस्ट्री भनेर 1950 मा कम्युनिजममाथि मात्रै खतरा भएको होइन। स्वतन्त्र चाहिँ नि एउटा व्यवस्था डेमोक्रेसी, लिबरल डेमोक्रेसीमा पनि खतरा भइरहेछ। त्यसकारण हामीले खालि प्रतिनिधि चुन्ने मात्रै होइन, कस्तो प्रतिनिधिलाई देशको प्रधानमन्त्री बनाउने सबभन्दा जरुरी कुरा हो। आज खालि प्रतिनिधि कोही छानेर हुँदैन। त्यो हामीले जबसम्म सम्बोधन गर्न सक्दैनौँ कस्तो मान्छे प्रतिनिधि बन्नलाई राष्ट्रपति बनाउने र कस्तो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने जबसम्म हामी निर्धारण गर्न सक्दैनौँ। आज ओलीले जे गरे, हिजो राजा महेन्द्रले जे गरेका थिए, आज त्यही फेरि अर्को प्रधानमन्त्री हुनेले दोहोऱ्याइरहन्छ। त्यसको दोहोऱ्याउँदैन भन्ने ग्यारेन्टी हामी जनतालाई चाहिएको छ। अहिले सबभन्दा ठुलो रोग त्यो भइरहेछ। हाम्रो सार्वभौम संस्थामाथि बारम्बार प्रहार गरिरहेछ। अब तपाईँहरू भन्नुहोला कति सजिलो, यो पुनर्स्थापना हुन्छ, सब लिगमा आउँछ, अलिअलि आउँछ, अलिअलि घायल भइसकेको छ त्यो संविधान। त यो पुनर्स्थापना भएन भने लङ्गडै हुन्छ, अपाङ्गै हुन्छ जीवनभरका लागि। तर पुनर्स्थापना भयो भने घायल भएर पनि हिँड्ला, खच्याएर हिँड्ला। तर त्यो समाधान होइन, फेरि त्यो हुँदैन भन्ने होइन। त्यसकारण संवैधानिक बन्देजहरू भएनन्, चेक भएन। म तपाईँहरूलाई किन देखाइरहेको छु भनेदेखि चाहिँ नि एउटा प्रधानमन्त्रीलाई डेमोक्रेसी भनेको चेक एन्ड ब्यालेन्सको व्यवस्था हो। चेक कसले गरेन? तपाईँहरूले पार्टीभित्र आफ्नो नेतालाई गर्नु भएन, प्रधानमन्त्री बनाउने भयो भने एक दिनको कुरा होइन नि। राष्ट्रपतिले प्रधानमन्त्रीलाई चेक गरिन। त्यस देख संविधान विपरीत सिफारिस गइरहेछ, 1 मिनेट त्यो मसिन नसुकाइकन त्यसमा हस्ताक्षर गरी तपाईँहरूलाई बनाउनु पर्दैन। कहाँ हुनुहुन्थ्यो त्यो बेला? तपाईँ
कि राष्ट्रपतिले चिनिनन् भन्नुहोस् त तपाईँहरूले के चेक गर्नु त्यहाँ संसद बोलाउने प्रावधान छ त्यो लागू गर्नुभयो कहिले संसदीय दल बोलाउनु भयो कहिले प्रधानमन्त्रीलाई विश्वास अविश्वासको मतदान पहिले सुरु हुन्छ त्यो संसदीय दलबाट 51 सालमा पनि गिरिजावाले पहिले संसदीय दलको विश्वास लिएर मात्रै अनिखेरि विघटन गर्न जानु भएको त्यो पनि गर्नु भयो तपाईहरु संसद होइन तपाईहरु पार्टीको शीर्ष नेता होइन तपाईहरु पहिले प्रधानमन्त्री भए मान्छे होइन के गर्नु चेक के गर्नु कसले चेक गर्यो सांसदहरुको पनि चेक गर्ने अधिकार हुन्छ कांग्रेसको प्रतिपक्षको नेताको पनि हुन्छ के गर्नुभयो शेरबहादुरले के चेक गर्नुभयो के गर्नुभयो चेक जलनाथजी र माधव नेपालले एकैचोटि यो विस्फोट भयो एकैचोटि यो संविधान गति छाडा काम भयो त्यसकारण चाहिँ नि चेक भएन यो सांस्कृतिक कुरा हो यो राजनीतिक संवैधानिक भन्दा पनि सांस्कृतिक कुरा हो हामी चाहिँ जन्माइरहेछौँ डिक्टेटरहरू जन्माइरहेछौँ चेक भएन भने डिक्टेटर जन्मन्छ तपाईहरुले चेक गर्नु भएन एउटा डिक्टेटर जन्माउनु संविधानमा नभएको विघटन गराउनु ओलीजीको काम भनेको त आफूलाई पार्टीले आछु पारेर छ भित्तासम्म धकेले भए पनि तपाईहरुले पनि भित्तासम्म त धकेल्नु हुन्न भित्रैसम्म ओलीले खेल्नु हो एउटा कसको इफेक्ट हुन्छ बिरालोले पनि चाहिँ ठाउँ नबनाइकन चाहिँ नि त्यो लुक्दैन भन्छ अनि ठाउँ हेरेर मात्रै बिरालो बस्छ भन्छ त्यो ओलीजीलाई कहीँ निस्कने ठाउँ दिनु भएन त्यो यसको मतलब यो होइन ओलीजीले गल्ती गर्नु भएन हैन ओलीजीलाई तपाईहरुले भित्तासम्म ठेल्नुभयो अनि ओलीजीले संविधान तोडेर फेरि विघटन गर्नुभयो भन्दा त गल्ती त संयुक्त गल्ती हो नेपाल कम्युनिस्ट पार्टीको संयुक्त गल्तीको इतिहास हो तपाईहरु उत्तिकै जिम्मेवार हुनुहुन्छ जति ओलीजी हुनुहुन्छ किनभने तपाईहरुले चेक गर्नुभयो अब सुन्नु न म जनताको सुनाउनु मारे के मेरो को त्यो बोल्ने बिचमा बोल्ने हामीलाई बोलाउने हाम्रो कुरा नसुन्ने तपाईहरु यतै गल्ती गर्ने नेता जन्माउनु चाहनुहुन्छ हैन अब गल्ती नगर्ने नेता जन्माउनु पर्यो चुप लाएर सुन्नुस् मलाई बोल्ने मान्छे कम्युनिस्ट पार्टीले हो जस्तो लागिसक्यो बोल्दै बोल्दैन दमनको दमन नै चलिरहेछ दमनलाई दमनको जवाब भन्नु न दमनकारीहरू त यहाँ पनि हुनुहुन्छ म जस्तै किनभने उहाँहरूले चेक गर्नु भएन मैले बुझा म लोकतन्त्रको विद्यार्थीको नाताले के भने डेमोक्रेसी भनेको चेक गरेन भने जोसुकै पनि डिक्टेटर हुन सक्छ यो ओलीजी डिक्टेटर भएकै हो त्यसमा दुई मत छैन तर चेक नगर्नेहरूले को हुन् र चेक नगर्ने डिक्टेटर बनाउने को हुन् मैले जान्नु खोजेँ त्यही अब तपाईँहरूले बुझ्नु होला नि कुरो त मैले सकेँ मैले धेरै मास्टरी गरेको छैन है मास्टरको रूपमा पनि म फेल छु उहाँ घटाउँछु हाम्रो रघुजी धेरै बेचैन भइसक्यो अब यसको कारण के हो सच्याउने कसरी खालि पुनर्स्थापना मात्रै सच्याउने हो त्यो होइन हेर्नुहोस् बृहत शान्ति सम्झौता हामी अहिले चाहिँ हिंसात्मक द्वन्द्वपछिको राष्ट्र हौँ र त्यसमा चाहिँ विगतका कमी कमजोरीहरू दोहोऱ्याउन दिने छैन भनेर तपाईँहरूले पनि शपथ गर्नुभएको छ बृहत शान्ति सम्झौता दोहोरियो कि दोहोरिएन किन दोहोरियो कसले दोहोऱ्यायो त्यसकारण म त्यति राजनीतिक कुरा देख्दिनँ संवैधानिक कुरा देख्दिनँ बढी त सांस्कृतिक कुरा देख्छु त्यसकारण युवा पुस्ताले यो बुझ्नु पर्यो किन सांस्कृतिक कुरा भनिरहेको छु यो मान्छे भने यो संस्कृतिको दोष हो सत्तालाई जवाफदेहीपूर्ण नबनाउने उत्तरदायीपूर्ण नबनाउने जसरी पनि सत्तामा टिकिरहने र सत्ता सङ्घर्ष गर्ने र सत्तामाथि चेक नगर्ने र पटक पटक सत्ताबाट चाहिँ नि एउटा तानासा फैलाउने यो काम यो प्रक्रिया यो चाहिँ नि रोटेटिङ तपाईँहरूले चलाइरहनु भएको छ बारम्बार चलाइरहनु भएको छ त्यसकारण यो केबाट भयो यसको समाधान के त म टुङ्ग्याउँछु एउटा कुरा के भने यो सम्पूर्ण चाहिँ नि के छ भने हाम्रो योभन्दा विगतको आन्दोलनको दोष हो अब हामीले रिभिजिट गर्नुपर्छ यो सम्पूर्ण अहिले जुन हामीले परिवर्तन ल्याएका छौँ यो संविधान लगायत यसलाई पूर्ण रिभिजिट गर्नुपर्छ यो नागरिक समाजलाई मात्रै सम्मिलित गर्नु भएन भने होइन यो सम्पूर्ण चाहिँ नि हिंसाबाट आएको परिवर्तन प्रत्यक्ष हिंसाबाट आएको परिवर्तन
त्यसकारण हिंसाबाट आएको परिवर्तनको रूप, चरित्र, स्वभाव र यसको चाहिँ नि परिणाम, यसको पैदाइस यस्तै हुन्छ। यो प्रत्यक्ष हिंसाबाट आएको परिवर्तन, यो शान्तिपूर्ण अहिंसात्मक परिवर्तन होइन। हेर्नुहोस् त, जो संसदीय व्यवस्थाको विरोधमा गयो, त्यसले बन्दुक उठायो, त्यसले निर्वाचनै लड्या छैन, त्यसलाई तपाईँ एमाले बराबर सिट दिनुहुन्छ पुनर्स्थापित संसदमा र तपाईँहरू हेरेर बसिरहनुहुन्छ। त्यही संसदीय व्यवस्थाको विरुद्ध उसले त्यत्रो मान्छेको हत्या गर्यो होइन, त्यो चाहिँ शान्ति सम्झौता चाहिँ कुरै भएको छैन, त्यसलाई तपाईँ आफैसँग गएर चाहिँ रेड कार्पेट पछ्याएर राख्नुहुन्छ। त्यसैले यो सम्पूर्ण जे भएको छ, यो अहिले विगत गएको 62-63 सालको आन्दोलनको दोष हो, त्यसैको परिणाम। त्यो एकदम नेपाललाई चाहिँ नि अहिले त्यो अहिलेसम्मको नेपालको सबभन्दा वर्स्ट परिवर्तन र अब हामीले सम्पूर्ण रिभिजिट गर्नुपर्छ। किनभने द्वन्द्वपछिको देशमा, यो भाइलेन्ट कन्फ्लिक्टपछिको देशमा तपाईँ कहीँ पनि हेर्नुहोस् भने सबभन्दा ठुलो कुरा चाहिन्छ भने मेलमिलाप। राष्ट्रिय सबै शक्तिहरूको बिचमा मेलमिलाप चाहिन्छ, रिकन्सिलिएसन। आज अफगानिस्तान के भइरहेछ? तपाईँ सुडानमा जानुहोस्, लेबनानमा जानुहोस्, बेल्जियममा जानुहोस्, जहाँसुकै जानुहोस्, राष्ट्रका सबै मतपतान्तरहरूको बिचमा मेलमिलाप हुनुपर्छ, अनि मात्रै त्यो राष्ट्र हुन्छ। तपाईँहरूले मेलमिलापलाई निषेध गरेर परिवर्तन ल्याउनु हो, त्यो परिवर्तनको अपूर्णता त्यो आज प्रकट भइरहेछ। एक रूपमा प्रकट भइरहेछ, अर्को रूपमा भइरहेछ। एकचोटि त्यही काम चाहिँ राजा महेन्द्रले गरे, अहिले फेरि भयो। त्यसकारण चाहिँ नि मलाई लाग्छ यसको एक मात्र समाधान त्यो मेलमिलाप। अब मेलमिलाप भन्दा कोसँग भन्नु होला तपाईँलाई? हिजो बिपी कोइरालाको मेलमिलापलाई चाहिँ नि अपव्याख्या गर्न खोजिया थियो, आज पनि मेलमिलाप चाहिन्छ। कोसँग त्यो अर्कै। तर याद गर्नुहोस्, म यो भनिदिन्छु, नेपालमा मेलमिलाप भनेको हाम्रो राष्ट्रिय शक्तिहरूको बिचमै मेलमिलाप होइन। हामी 3 शक्तिहरूको सबभन्दा अभिरुचिको देश भइसकेका छौँ। मेलमिलाप अब हाम्रो आन्तरिक धरातलमा पनि हुनु परेको छ, बाह्य मैत्री धरातलमा पनि हुनु परेको छ। र यो नभनौँ यो द्वन्द्व अहिलेको बाह्यको प्रतिबिम्ब होइन, हुँदै होइन चाहिँ हामी नभनौँ। त्यसकारण हामीले आन्तरिक मेलमिलाप त गर्न सकेका छैनौँ भने बाहिर मेलमिलाप कहाँ गरौँ? त्यो भ्रम पनि छ। त्यसकारण म तपाईँहरूलाई आज यहाँ बोलाइदिनु हो। अब यो खालि पुनर्स्थापनाको त गरिदिउँला, तपाईँहरूमध्ये एकजना प्रधानमन्त्री फेरि पनि हुँला। प्रधानमन्त्रीलाई त अदब साथ नमस्कार गर्ने हाम्रो बानी छ, प्रधानमन्त्री पदलाई चाहिँ नि व्यक्तिलाई गरौँला नगरौँला होइन। तर के छ भने फेरि तपाईँहरूबाट यो हुँदैन भनेर हामीलाई ग्यारेन्टी तपाईँहरूले दिनुपर्छ, त्यो दिनै पर्छ जनतालाई। यस्तो हुँदैन, यस्तो दोहोरिँदैन भन्ने ग्यारेन्टी दिनै पर्छ। र अर्को कुरा म लास्टमा भन्न चाहन्छु, त्यो के भने अदालत कति स्वतन्त्र छ। पुनर्स्थापनालाई अपेक्षा गर्नलाई पनि हामी विश्वास गर्छौँ अदालत स्वतन्त्र छ। तर हामीले पढेको संविधानको विद्यार्थीको नाताले हामीले पढाएको के हो भने एजुकेटिभको जहिले पनि हाई ह्यान्डेडनेस हुन्छ, बलियो लामो हात हुन्छ, अदालतसम्म फैलिन्छ, प्रधान न्यायाधीशमा फैलिन्छ, न्यायाधीशहरूमा फैलिन्छ। जब एजुकेटिभ पुर्लन थाल्छ तब अदालत स्वतन्त्र हुँदैन। अहिले त्यही भइरहेछ। विघटन गर्ने, संविधान विपरीत विघटन गर्ने प्रधानमन्त्रीले पुरा चाहिँ नि क्याम्पेन राज्य स्रोत लगाएर प्रधानमन्त्रीको अफिसमा बसेर अदालतलाई इन्टिमिडेट थ्रेट गर्ने काम गरिरहेछ। अब तपाईँहरू अपेक्षा गर्नुहुन्छ पुनर्स्थापना हुन्छ भनेर, पहिले त्यो रोक्नुहोस्। त्यो प्रत्यक्ष प्रधान न्यायाधीश र न्यायाधीशमा त्यसको प्रभाव पर्छ। गर्न नहुने काम भइसक्यो। एउटा काम गर्न नहुने काम संविधानमा नभएको विघटन गरियो, अर्को काम फेरि अदालतमाथि धम्की दिने काम भइरहेछ। त्यसकारण आजबाट एउटा रचनात्मक आजको कुनै रेजुल्युसन तपाईँहरूलाई गर्नु छ भने भाषण गर्ने, सुन्ने, ताली पठाउने, हिँड्ने त हामीले धेरै गऱ्यौँ। अब रेजुल्युसन गर्नुहोस्, ठिक ठाउँमा काम गर्नुहोस् भन्दाखेरि म तपाईँहरू सबै सहमत हुनुहोला। म प्रस्ताव राख्छु, यहाँका हाम्रो ठुला नेताहरूले समर्थन गर्नुहोला, वकिल मित्रहरूले, नागरिक समाजका साथीहरूले समर्थन गर्नुहोला। यो सरकारको कुनै पनि मान्छेले अदालतलाई धम्की दिने काम अहिले यसै क्षणबाट बन्द गर्छ। यदि तानासार निरङ्कुश भएर आइरहेछ, अदालतलाई धम्की रहेछ, तपाईँहरू पुनर्स्थापना अपेक्षा गर्नुहुन्छ, पहिले अदालतको स्वतन्त्रताको मुराद बढाउनुहोस्, अनि अरू काम गर्नुहोस्। नेताजीहरू धन्यवाद।